नेताहरूलाई पनि गोली हानेर मारिरहेको र कार्यकर्तालाई विभिन्न त्यो घटनाहरू चलिरहेको जुन एउटा नेकपा एमालेको चाहिँ अहिले जुन उहाँ चाहिँ एउटा वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ उहाँको चाहिँ त्यो बेलामा चाहिँ झन्नै एउटा उहाँलाई सुरक्षा दिने व्यक्तिमा चाहिँ म एउटा पर्दथ्यो। एमालेसँग भन्दा पनि त्यहाँ चाहिँ केही व्यक्तिहरूसँग मेरो असन्तुष्टि हो। घटना र विचार अनलाइन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म गोपाल नेपाल। विभिन्न राजनैतिक व्यक्तित्वहरूसँगको अन्तर्वार्ताको क्रममा आज हामी राजनीतिकर्मी व्यक्तित्व हामीसँग हुनुहुन्छ कृष्णबहादुर तामाङ। म कृष्णबहादुर तामाङलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। तपाईँको राजनैतिक जीवन नेकपा एमालेमा धेरै वर्षदेखि राजनैतिक यात्रा गरिराख्नु भएको छ। त्यो दौरानमा यहाँले कस्तो उपलब्धि प्राप्त गर्नुभयो? कुन एमालेको कुन तहसम्म नेतृत्वमा यहाँले कार्य गर्नुभयो? कृपया हाम्रा दर्शकहरूलाई केही बताइदिनुहुन्छ कि? धन्यवाद। अब साँच्चै भन्नुपर्दा म चाहिँ अब 2046 साल पछाडि हजुर धन्य 2048 सालदेखि धन्य 31 वर्षको दौरानमा मैले चाहिँ एउटा पार्टीले जाने नजाने एउटा लामो समयसम्म चाहिँ एउटा त्यो भित्र रहेर काम गरिरहेको छु। म चाहिँ त्यो भित्रमा चाहिँ जुन एउटा बसेर काम गरिरहँदा जस्तै अब यो युवा सङ्घको जुन एउटा म केन्द्रीय कमिटीमा पनि 2 कार्यकाल बसेर काम गरिसकेको, प्लस त्यसपछि गएर फेरि मैले अब खेलकुद महासङ्घमा पनि 2 कार्यकाल काम गरिसकेको र अहिले हाल म त्यही खेलकुद महासङ्घको केन्द्रीय सदस्य पनि छु। त्यसै गरी अब क्षेत्र नम्बर 5 युवा सङ्घ नेपालको चाहिँ जुन एउटा म जुन भनौँ न आज 10 वर्ष भनेपछि 11 वर्ष भयो। 11 वर्षसम्म मैले चाहिँ अझसम्म पनि त्यो अध्यक्षको चाहिँ जुन एउटा कार्यभार अहिलेसम्म निभाइरहेको। त्यस पश्चात मैले चाहिँ अब यो जतिखेर देशमा चाहिँ एउटा अराजकत्व जुन एउटा भनौँ न अब त्यो एउटा समूह भनौँ अथवा कुनै एउटा पार्टीको सङ्गठन भनौँ, जतिखेर 2062-63 को जुन एउटा के अरे शान्ति वार्ता पछाडि के भएको थियो भन्दाखेरि जतिखेर एउटा म कुनै पार्टीलाई दोष लगाउन खोजेको चाहिँ होइन, तर यथार्थ चाहिँ के चाहिँ थियो भन्दाखेरि जतिखेर चाहिँ एउटा देशमा चाहिँ एउटा अलिकति त्यो जुन एउटा वाइसेल जतिखेर चाहिँ एउटा एकदमै अराजकता ढङ्गले चाहिँ एउटा देशमा चाहिँ एउटा प्रस्तुत भइरहेको, कुनै पनि नेता कुनै पनि कार्यकर्ता म फलाना पार्टीको भनेर चाहिँ जुन एउटा सो पूर्ता आफूले भन्न नसकेको अवस्था थियो। त्यो समयमा एउटा के पनि भइरहेको थियो भन्दाखेरि त्यो समयमा चाहिँ झन्नै नेताहरूलाई पनि गोली हानेर मारिरहेको र कार्यकर्तालाई विभिन्न त्यो घटनाहरू चलिरहेको थियो। त्यो सँगसँगै 2064 सालमा एउटा आम निर्वाचन भयो। त्यो बेलामा पनि ठाउँ चाहिँ जुन एउटा भनौँ न त्यस्तै एउटा समूहहरूले चाहिँ जुन एउटा गोली हानेर चाहिँ जुन एउटा हत्या गर्यो, नेताहरूलाई हत्या गरिरहेको अवस्था थियो। त्यो बेलामा चाहिँ हाम्रो क्षेत्र नम्बर 5 को अहिले हाम्रो आदरणीय अहिले जुन एउटा नेता जुन एउटा नेकपा एमालेको चाहिँ अहिले जुन उहाँ चाहिँ एउटा वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ उहाँको चाहिँ त्यो बेलामा चाहिँ झन्नै एउटा उहाँलाई सुरक्षा दिने व्यक्तिमा चाहिँ म एउटा पर्दथ्यो। धन्यवाद। तपाईँले त्यो जानकारीहरू राख्नुभयो। यहाँ नेकपा एमालेसँग के सन्तुष्ट हुनु नभएको कुरा यहाँले जाहेर गर्न खोज्नु भएको हो कि एमालेसँग यहाँ असन्तुष्ट हुनुहुन्छ? एमालेसँग भन्दा पनि त्यहाँ चाहिँ केही व्यक्तिहरूसँग मेरो असन्तुष्टि हो। अब जस्तै मानिलिउँ मैले 31 वर्षको दौरानमा जुन एउटा मैले त्यो पार्टीभित्र बसेर काम गरिरहँदा, तर हिजो भन्ने चाहिँ के गरिन्थ्यो भन्दाखेरि धन्य अब यो पार्टीको चाहिँ अब कुनै पनि जुन एउटा भनौँ न एउटा ठाउँमा त्यो व्यक्तिहरूको मूल्याङ्कन हुन्छ भनेको चाहिँ थियो, तर त्यो पछिल्लो समयमा आएर चाहिँ के देखियो भन्दाखेरि तर कुरामा एउटा व्यवहारमा एउटा देखियो। किनभने अब अहिलेको हाल निर्वाचनलाई जोडेर ल्याउँ, अहिलेको जुन एउटा हाल निर्वाचनको चाहिँ जुन एउटा बुढानपुनापा 5 को चाहिँ एउटा उम्मेदवारीको हकमा साँच्चै भन्नुपर्दा म चाहिँ त्यहाँको चाहिँ एकदमै दावेदारको रूपमा थिएँ र त्यो दावेदारीको रूपमा म आइरहँदा मैले त्यो बेला पनि साथीहरूलाई भनेका थिएँ एउटा वरियतालाई पनि राखौँ, हिजोको दिनमा योगदान गरेको छ त्यसले पनि कदर गरौँ
र एउटा जनतासँग पनि एउटा जुन एउटा उम्मेदवारीको कुरा आइरहँदा त्यो व्यक्तिको चाहिँ कति परिचर्चा छ त्यो पनि बुझौँ भनेर मैले त्यो बेलामा साथीहरूलाई भनेको थियो। तर त्यो कुरालाई अलिकति व्यवस्था चाहिँ पक्कै पनि साथीहरूले गरेकै हो। त्यस भएको कारणले गर्दाखेरि आज यो जुन एउटा 45 को हिसाबमा कुरा गरिरहँदा आज त्यो बेलाको हामी बसेको एउटा माहौल र अहिले कृष्ण तामाङ भन्ने मान्छे त्यहाँ बसिरहेको माहौल र अहिलेको माहौल हेर्दा चाहिँ धन्नै निकै नै फरक चाहिँ त्यहाँ देखिएको छ। भनेपछि तपाईँ बुढा नीलकण्ठ नगरपालिकामा वडाध्यक्षको लागि दावा गर्दाखेरि तपाईँ दावेदारीमा पर्नु भएन, अथवा तपाईँको सैद्धान्तिक असहमति हो या तपाईँको मूल्याङ्कन नभएको कारण तपाईँ एमालेप्रति रुष्ट हुनुभएको हो? अब यस्तो मैले त्यो दावी गर्नु अघि पनि भने मैले स्वाभाविक हो, म लामो समय म एउटा पार्टीको लागि समर्पित भएको एउटा सिपाही, त्यसको हिसाबले विभिन्न काम मैले अघि भने विभिन्न सङ्घ संस्थामा बसेर मैले विभिन्न काम गरिसकेको व्यक्ति, एउटा आफ्नो ठाउँबाट पनि म एउटा चर्चामा आएको व्यक्ति भएको कारणले गर्दा त्यो मैले पाउनुपर्ने स्वाभाविक पनि अघि पनि मैले अहिले पनि भने जुन यो वडा अध्यक्षको कुरा आइरहँदा अब मलाई पार्टीले योग्य ठान्यो ठानेन त्यो कुरा चाहिँ जुन अब त्यो पार्टीले कसरी मूल्याङ्कन गर्यो गरेन त्यो चाहिँ अहिले चाहिँ के देखिरहेको छ भन्दाखेरि जुन समाजमा देखिरहेको छ अहिले जुन वडा नम्बर 5 मा देखिरहेको छ यो चाहिँ प्रष्ट रूपमा देखिरहेको छ। किनभने यो व्यक्ति चाहिँ वास्तवमा चाहिँ योग्य थियो, यसलाई दिनु पर्दथ्यो भनेर चाहिँ साँच्चीकै चाहिँ उहाँहरूले दिएको भए सायद म योग्य हुन्थ्यो होला। म त यसो विचार गर्दा कता अहिले साँच्चैकै भनिरहनु पर्दा यो कार्यक्रममा मैले साँच्चै भनिरहनु पर्दा साँच्ची नै मलाई एमालेले चाहिँ त्यहाँनिर भन्नुपर्दा योग्य चाहिँ पक्कै पनि ठानेको भए त पक्कै पनि मलाई सायद साथीहरूले चाहिँ ल यो अब एउटा वरेदाको क्रमले पनि अब अहिलेको हाम्रो चाहिँ अहिले भनौँ न अहिले जुन चलिरहेको वडाध्यक्षज्यू हुनुहुन्छ उहाँ पनि एउटा सहकर्मी मेरो पहिलाको साथीसँग हिँड्ने साथी र त्यो पछाडिको चाहिँ वरेद मेरो थियो। अनि त्यो हिसाबले गर्दाखेरि नै मैले पाउनुपर्ने स्वाभाविक थियो। भनेपछि तपाईँसँग कुनै सैद्धान्तिक असहमतिले भन्दा पनि तपाईँको आफ्नो व्यक्तिगत कारणले गर्दाखेरि तपाईँले नपाउनु भएको यहाँले महसुस गर्नुभएको छ। कुनै यो वैचारिक त्यस्तो केही असहमति पनि छ कि? अब यस्तो छ, सैद्धान्तिक पनि हुनसक्छ जहाँसम्म लाग्छ। 1-2 साथीले त्यसमा पनि सायद असहमति जनाउन सक्छ। सबै मान्छेले कृष्ण तामाङलाई नै मन पराउँछ भन्न सकिन्न, चाहे तपाईँ हो चाहे म हो, जोसुकैलाई पनि यो सबै व्यक्ति सबै चिजमा निपुण हुन्छ यो एकदमै पोख्त छ भनेर भन्न सकिन्न। तर उहाँहरूको रूपमा चाहिँ जुन नजरमा चाहिँ म त्यो देखेँ होला त्यो देखियो, तर वास्तवमा साँच्चैकै भन्नुपर्दा चाहिँ म त्यो चाहिँ होइन, त्यो चाहिँ एकदमै म चाहिँ सक्षम व्यक्ति हो होइन। अब सक्षम व्यक्ति हुँदै पनि अब जुन भनौँ न जुन उहाँ चाहिँ जुन 1-2 व्यक्ति साथीहरूको चाहिँ सायद हुनसक्छ त्यो सैद्धान्तिक अब विभिन्न कारणले पनि सायद हुनसक्छ। हिजोको रेसिपी थियो कि कसैसँग त्यो रेसिपीको कारणले पनि सायद ब्याग हटाएको हो कि जस्तो चाहिँ मलाई लाग्छ त्यो विषयमा। अब तपाईँले यस पछाडिको विकल्प के सोच्नु भएको छ? एमालेमै कन्टिन्यू गरिरहनुहुन्छ या अन्य कुनै विकल्प सोच्नु भएको छ? अब यस्तो छ, मैले त हिजो पनि एउटा कुरा के भनिरहेको थियो भने मैले जानेर नजानेर हिजो धन्य लामो समयसम्म एउटा एमालेको झन्डा कता यसो अहिले आफूले सम्झिँदा पनि त्यो सूर्य देख्दा कता भित्री मनबाट चाहिँ त्यो माया लागिरहेको अवस्था थियो। तर त्यो जुन माया लागे तापनि त्यहाँ के चाहिँ देखियो भन्दाखेरि अलिकति त्यो के भन्छ त्यो अलिक भित्रको चाहिँ एउटा राजनीतिहरूको साथीहरूको चाहिँ एउटा के भन्नु त्यसलाई चाहिँ जुन एउटा चलखेलको कारणले गर्दाखेरि त्यो 31 वर्ष गरेको राजनीतिक चाहिँ जुन एउटा भने बोकेको झन्डाको चाहिँ अब मैले यसो विचार गर्दा चाहिँ कस्तो भने मलाई चाहिँ कता त्यो मैले चाहेर नचाहेर बेच्नु पर्ने हो कि जस्तो चाहिँ मैले देखेको छ। र मैले हिजो पनि भन्दै आएको थिएँ, अब मैले जानेर नजानेर हिजोको दिनमा मैले जुन एउटा एमालेको झन्डा बोकेँ, राजनीति गरेँ, जानेर नजानेर राजनीति गरेँ, अब म चाहिँ त्यो कुनै पनि हालतमा मैले त्यो झन्डा बोक्ने छैन र म अहिले स्वतन्त्र रूपले चाहिँ बाँध्ने छु भनेर मैले हिजो पनि भन्दै आएको छ र यो मिडिया मार्फत पनि म भन्न चाहन्छु। त्यसो भए तपाईँ कुनै नयाँ विकल्प चाहिराख्नु भएको छ? अब सायद अब हामी राजनीति गर्ने मान्छे भनौँ न त्यस्तो कुनै राजनीति विज्ञ पनि होइन, कुनै त्यस्तो ठुलो पनि नेता पनि होइन, तर अब त्यो एउटा के भन्छ एउटा यो बानी परिसकेको कारणले गर्दाखेरि अब सायद
कुनै दिन कुनै समयमा अब छिट्टै सायद यसको परिणाम चाहिँ निक्लिन्छ जस्तो लाग्छ। तपाईँले त ईश्वर पोखरेललाई पनि त्यहाँ उसको नेतृत्वको लागि पनि ठुलो भूमिका खेल्नु भएको भन्ने सुनिएको छ। यहाँको बहिर्गमनले ईश्वर पोखरेलहरूलाई पनि केही घाटा लाग्लान्, उहाँहरूले केही तपाईँलाई धाप मार्ने त्यस्तो केही गर्नुभएको छैन? यस्तो छ, अब जस्तै मैले भने उहाँ हाम्रो आदरणीय नेता, मैले हिजो पनि मान्दै आएको थिएँ। अब त्यो विषयमा मैले उहाँको विषयमा कुरा राखिरहँदा अब उहाँले धाप मार्ने नमार्ने अब उहाँको आफ्नो कुरो होला होइन। हिजो पनि धाप चाहिँ मार्नु भएको थियो, तर कता कता त्यो धाप मारेको चाहिँ साँच्चीकै मारे हो कि अब त्यतिकै मारेको हो भन्ने कुरा चाहिँ अब मैले यो निर्वाचनमा देख्दैछु। त्यो चाहिँ यदि साँच्चीकै मारिदिएको भए कृष्ण पनि ठिक छ भन्ने चाहिँ उहाँले पनि सोध्नुहुन्थ्यो होला होइन। अब मैले वास्तवमा होइन भन्नुपर्दा मैले कुनै पनि अवसर लिएको पनि थिएन, मैले मागेको पनि थिएन यो अहिलेसम्म आउँदाखेरि चाहिँ होइन। सायद उहाँलाई त्यो जुन ठाउँमा अब पुर्याउनको लागि हुन त कृष्ण तामाङको मात्र योगदान होइन, सबैको पनि योगदान होला, तर त्यो बिचमा चाहिँ कृष्ण तामाङ पनि त्यो भित्र पर्ने व्यक्ति चाहिँ पक्कै पनि हो। सायद आज मैले यो मिडिया मार्फत भनिरहँदा जुन कुरा गरिरहँदा भोलिको दिनमा यसको असर कति पर्छ के पर्छ भन्ने कुरा त अब जहाँसम्म लाग्छ अब केही समय आइरहने जुन एउटा निर्वाचन छ होइन, आम निर्वाचनमा पनि देखिन्छ होला त्यो चाहिँ पक्कै पनि होइन। मैले पहिला पनि भनेका थियौँ कृष्ण तामाङ केही होइन तर केही न केही चाहिँ है भनेर चाहिँ मैले चाहिँ त्यतिखेर भनेको थियो। आज साँच्चै भन्नुपर्दा एउटा मैले जुन एउटा एमाले भित्र बसेर एउटा मैले विद्रोह जुन गरिरहँदा आज चाहेर नचाहेर आज के भयो भन्दाखेरि आज वडा नम्बर 5 मा एउटा भुइँचालो चाहिँ पक्कै पनि आएको छ। एमाले परित्याग गरिसकेँ भनेर घोषणा गर्न सक्नुहुन्छ? यहाँ के छ, एमाले मैले घोषणा छोडिसकेँ भनेर घोषणा गर्न सक्नुहुन्छ कि अझै पनि तपाईँलाई त्यो एमाले प्रतिको धङधङी लागिरहेको छ, के भन्नुहुन्छ? होइन, जस्तै मैले त अघि नै पनि भनिसकेँ, स्पष्ट होइन, स्पष्ट आएको छैन। त्यसैले मैले यहाँलाई स्पष्ट मैले एमाले परित्याग गरिसकेका हुँ भनेर केही घोषणा पनि गर्नुहुन्छ कि अझै मलाई आयो प्रलोभन आयो कसैले यसो फेरि धाप मार्नेहरू पछाडि आयो भने म फेरि पनि फर्किन सक्छु भन्ने त्यस्तो पनि अभिलाषा छ कि के? यहाँको विचार कस्तो छ? होइन, अब यो धाप मार्ने विषयमा र विभिन्न अब जुन भनौँ न अब प्रलोभन दिने विषयमा त सायद अब त्यो आउँछ पनि होला, एउटा बाहिरी रूपबाट आएको पनि थियो। अब भोलि त्यो वडा अध्यक्ष मात्रै केही होइन, त्यो मात्रै होइन, त्योभन्दा अरू पनि केही छ, त्यसको विकल्प दिन सकिन्छ, कुन ठाउँमा राख्ने के गर्ने त्यो पनि गर्न सकिन्छ भन्ने साथीहरूले भन्नुभएको थियो। मैले सिधै भने उहाँहरूलाई, मैले त्यो इन्कार गरेँ। अब मलाई केही चाहिँदैन होइन। र अर्को कुरो म भनिहालेँ नि, अब मैले चाहेर नचाहेर आज 31 वर्षको दौरानमा आएर जुन एउटा झन्डा बोकेका थिएँ त्यो झन्डालाई म आजबाट म बोक्ने छैन, म स्वतन्त्र रूपले बाँचिनेछु भनेर मैले त्यतिखेर चाहिँ भनिसकेको छ। अब सायद त्यति भनिसकेपछि जहाँसम्म लाग्छ पुग्छ जस्तो लाग्छ मलाई। झन्डा भनेपछि तपाईँ हँसिया र हतौडाको झन्डा भन्नुभयो होइन, सूर्यको झन्डा, मैले सूर्यको झन्डा पनि भनेको मैले भनेको मतलब तपाईँसँग हँसिया र हतौडाको नाता रहेन, सूर्यको नाता पनि रहेन। अब खासै भन्नुपर्दा त्यही भन्नुपर्ने स्थिति चाहिँ देखिसकेको छ। मैले त त्यो जुन दिन मैले घोषणा गरेँ भनेको थिएँ होइन, अब मेरो कुनै पनि नाता सम्बन्ध रहँदैन, तर दाजुभाइको सम्बन्ध रहन्छ होइन। दाजुभाइको सम्बन्ध भनेको टोल गाउँ छिमेक भोलिको दिनमा सबैले चाहिन सक्छ, म पनि उहाँहरूलाई चाहिन सक्छ, उहाँहरू मलाई चाहिन सक्छ, यो हाम्रो सम्बन्ध रहन्छ। जुन एउटा हिजोको दिनमा बोकेर हिँडेको जुन एउटा भने चुनाव चिन्ह थियो होइन, यो चाहिँ म अब चाहिँ करिबन मैले चाहिँ अब म विसर्जन गर्छु, म अब बोक्दिनँ भनेर चाहिँ मैले त्यतिखेर नै जुन मैले चाहिँ जुन एउटा मनोनित नपरिसकेपछि मैले यो त्यतिखेर घोषणा चाहिँ गरिसकेको अवस्था चाहिँ छैन। सूर्य चुनाव चिन्ह यहाँले छोड्ने हुनुभयो, अनि मार्क्स लेनिन अनि माओ विचारधारा पनि छन् नि, त्यसलाई चाहिँ के गर्नुहुन्छ? अब यस्तो छ, अब करिबन अब मैले त भने अहिले म साँच्चीकै भन्नुपर्दा अहिले चाहिँ म एकदमै स्वतन्त्र भएर चाहिँ बस्ने विचार भएको हुँदा अब यो अब विभिन्न अब जुन भनौँ न माओ भयो, लेनिन भयो, अब विभिन्न धार बोकेकाहरू पनि छन् होइन। अब अहिले चाहिँ मैले त्यतितिर कुनै विकल्प सोचेको छैन, तर एउटा कुरो मेरो चाहिँ के रहन्छ भन्दाखेरि
अब राष्ट्रमा चाहिँ एउटा राष्ट्रभक्ति जुन एउटा भएको जुन एउटा संस्था कुनै पनि पार्टी अब यो चाहिँ हुनुपर्छ, देशमा नयाँ उदय हुनुपर्छ, यसले राष्ट्र र जनताको लागि एउटा काम गर्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत सोचाइ रहेको छ। त्यसमा चाहिँ राष्ट्रवादी, तपाईँको मतलब राष्ट्रवादी शक्ति चाहियो भन्न खोज्नु भएको हो? अब हिजो हामीले देखिरहँदा मैले देख्दा चाहिँ अब 46 साल पछाडि आज 2069 सालसम्म आइपुग्दा अब कस्तो देखियो भने अब राजतन्त्र फाल्यो, गणतन्त्र आयो, मान्छेले गणतन्त्र आएपछि के न के हुन्छ, अब यो आकाशै फाट्छ, के अरे आकाशै झर्छ कि धरती नै फाट्छ भन्ने चाहिँ देखिया थियो। तर त्यो चाहिँ देखिएन। किन देखिएन भन्दाखेरि यो चाहिँ अब हिजोको राजाको पालामा पनि राजतन्त्र हुँदाखेरि पनि दुई टिमै थिए होइन, गणतन्त्र आउँदै नै त्यही टिम थिए। अब भनेपछि यो टिमले चाहिँ करिबन अब यो खालि अब एउटा नारा बोक्ने, वास्तवमा अब एउटा देश र जनताको लागि चाहिँ साँच्चीकै काम गर्न नसक्ने भएको हुँदा अब चाहिँ साँच्चैकै एउटा राष्ट्रभक्ति भएको एउटा पार्टीको चाहिँ उदय हुनुपर्छ। र यदि त्यो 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 त्यस्तो पार्टीलाई चाहिँ अब हामीले चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ म एकदमै समर्थन गर्छु। म चाहिँ होइन, तपाईँले त्यस्तो पार्टी कुन देख्नु भएको छ त? अब हुनु चाहिँ यो सबै पार्टीको एउटा आफ्नो नारा लिएर जुन एउटा जनताको मन कसरी जित्ने, जनतालाई कसरी भ्रम पार्ने भन्ने चाहिँ सबैले लिएर आएको छ। यहाँ अहिलेसम्म मैले देख्दा बुझ्दा चाहिँ एक दुईवटा कार्यक्रममा मेरा एउटा आदरणीय मित्र साथी नवराज भण्डारी हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई लौन साथी हो, अब खासै त्यो बेलामा चाहिँ पार्टीको नाम चाहिँ पक्कै आएको थिएन, एउटा मातृभूमि नेपाल भन्ने एउटा संस्था उहाँहरूको, त्यो मातृभूमि नेपाल संस्थाको कार्यक्रममा म 2-4वटा कार्यक्रममा मलाई त्यहाँ उहाँले आमन्त्रण गरिरहँदा त्यहाँ गएर मैले यसो बुझ्दा चाहिँ अब यसो देख्दा होइन, यसो विचार गर्दा सुन्दा चाहिँ कता कता त्यो उहाँको चाहिँ एउटा पछि चाहिँ मैले त्यो बेला पनि भनेको थिएँ यो एउटा संस्था भनेर तपाईँहरूले नाम दिएको छ, तर कुनै न कुनै दिन गएर यो पक्कै पार्टीमा चाहिँ परिणत हुन्छ भनेको चाहिँ मैले त्यो बेला भनेको थियो। साँच्चै आज कता कता चाहिँ यो पार्टीमा परिणत भएको चाहिँ मैले त्यो देखिरहेको छु। अनि यसो विचार गर्दा उहाँहरूको 2-3वटा एजेन्डाहरू जतिखेर चाहिँ त्यो कार्यक्रम गरिरहँदा उहाँले जुन प्रस्तुत गरिरहनु भएको थियो, कता कता सुन्दा चाहिँ अब देशभक्ति, देशप्रति माया होइन, अब देशमा चाहिँ अब हामीले चाहिँ अब आफू नेपाली भइसकेपछि नेपालको लागि चाहिँ के गर्नुपर्छ, आफू बाँच्नुपर्छ र बाँकी रहेको समय अब हामी नेपाली भएर नेपाललाई दिनुपर्छ भन्ने चाहिँ उहाँले 1-2वटा चाहिँ बुदाहरू भनेको थियो। त्यो बुदा चाहिँ साँच्चै मेरो मनमा चाहिँ एउटा दिमागमा चाहिँ यो पसेको छ यो कुरा। अनि तपाईँलाई नेपालमा मानिने रैथाने धर्म संस्कृतिहरूका पक्षमा तपाईँलाई कतिको वकालत गर्न मन लाग्छ? अब यो धर्म संस्कृतिको बारेमा यो वकालत गरिरहँदा मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो धर्म संस्कृति भनेको चाहिँ जुन एउटा आफ्नो परम्परा अनुसार चाहिँ सबैले जुन मान्न पाउनुपर्छ, त्यही भनिरहँदा अब सायद हिजो एउटा के भन्दा थिए भने हाम्रा नेता साथीहरू जुन भनौँ न, हाम्रा आदरणीय नेताहरू जुनसुकै पार्टीका भनौँ होइन, अब यहाँ विभिन्न पार्टीहरू छन्, त्यो पार्टीहरूले हिजो के भन्दा थिए भन्दाखेरि होइन यो अब पहिला चाहिँ हामी हिन्दू राष्ट्र हो होइन, हिन्दू राष्ट्र हो, हिन्दू राष्ट्र चाहिँ संसारमा एउटै भएको देश हो भन्यो। फेरि बिचमा कता कता के चलखेल भयो, कहाँबाट के भयो, लास्टमा आएर चाहिँ धर्मनिरपेक्ष राष्ट्र भनेर घोषणा गर्नुभयो होइन। अब एक हिसाबले गर्दाखेरि धर्मनिरपेक्ष राष्ट्र भनेर घोषणा गरिरहँदा एक पक्षले राम्रै देखिन्छ, तर अर्को पक्षले चाहिँ वास्तवमा यसो देख्दा चाहिँ त्यो राम्रो चाहिँ होइन जस्तो मलाई लाग्दछ। यहाँ त विभिन्न धर्म अल्पसङ्ख्यक विभिन्न धर्मावलम्बीहरू छन् होइन, विभिन्न जात जाति छन्, भाषाभाषीहरू छन्, तिनीहरूको संरक्षण हिन्दू राज्य भयो भने के हुन सक्छ भन्ने यहाँले देख्नुहुन्छ या यो गलत हो भन्ने लाग्छ? अब हुन त यो जुन के भन्छ, यो जुन एउटा विभिन्न आफ्नो धर्म र संस्कृतिहरूको विषयमा चाहिँ जुन एउटा मैले फेरि कुरा गरिरहँदा हिजो पनि यसको चाहिँ भनौँ न आफ्नो तरिकाबाट चाहिँ जुन एउटा मान्दै आइरहेको पनि हो, तर त्यो मानिरहने क्रममा चाहिँ
सायद त्यति बेलादेखि चाहिँ अहिलेसम्म आउँदाखेरि कसैले बन्दिज चाहिँ गरेको जस्तो चाहिँ मलाई लाग्दैन। तिमी फलाना धर्मको इसाई हो, तिमी मुस्लिम हो, तिमी बुद्धिस्ट हो, यो फलानो धर्म हिन्दू भनेर चाहिँ त्यो कसैले पनि बन्देज गरेको चाहिँ देखिँदैन, त्यो गरेको चाहिँ छैन अहिलेसम्म होइन। अब साँच्चीकै भन्नु पर्दाखेरि चाहिँ अब संसारलाई चाहिँ हिजोको दिनमा एउटा चिनाइरहेको देश भनौँ न, अब हिन्दू राष्ट्र भनेर त जुन एउटा चिनाइरहेको एउटा देश नेपाल भनेर भनिन्थ्यो, त्यसलाई खारिज गर्यो। तर साँच्चीकै यसो विचार गर्दा कता कता भनौँ न, म चाहिँ तामाङको छोरो हो, तामाङको छोरा भयो भने फेरि म चाहिँ अलिकति काली भक्त भएको कारणले गर्दाखेरि अब त्यो चाहिँ हिन्दूसँग कता कता जोडिन्छ होइन। त्यो भएको कारणले गर्दा अब संसारलाई साँच्चीकै चिनाउनु हो भने हुनु त नेपाल भनेर चाहिँ चिनिन्छ, तर काहीँ पनि हिन्दू राष्ट्र भनेर चाहिँ छैन। हुन त यो धर्मकै नामले मात्रै त अब राष्ट्र बनाउनु चाहिँ त्यति उचित चाहिँ हुँदैन होइन। तर हिजोको जुन एउटा हाम्रो पुर्खाहरूले जोगाइरहेको चिजलाई चाहिँ हेर्ने हो भने कता कता यसो विचार गर्दा त्यो पनि ठिक हो कि जस्तो चाहिँ लाग्छ है मलाई। पहिचान चाहिन्छ देशको भन्न खोज्नु भएको हो यहाँले? एकदमै चाहिन्छ, देशको आफ्नो पहिचान चाहिन्छ। अब जसरी आफ्नो देशको पहिचान चाहिँ अहिले हाम्रो के छ भन्दाखेरि जस्तै यो लुम्बिनी भनेर चाहिँ एउटा पहिचान दिएको छ, सगरमाथा भनेर पहिचान दिएको छ। अब त्यस्तै एउटा छुट्टै पहिचान चाहिँ एउटा संसारमा दिने हो भने त्यो चाहिँ चाहिन्छ, पक्कै पनि चाहिन्छ। अन्त्यमा कृष्णबहादुर तामाङज्यू, तपाईँका आफ्ना केही राख्नुपर्ने महत्त्वपूर्ण केही विचारहरू छन्, यो चाहिँ मैले भन्ने क्रममा छुटाएँ भन्ने केही लागेको छ यहाँलाई? मेरो अब अन्तमा भन्नुपर्दा अब खासै त्यस्तो केही त छैनन् होइन। तर म चाहिँ के भन्छु भने अब वैशाख 30 गते जुन एउटा स्थानीय तहको एउटा निर्वाचन हुन गइरहेको छ, जुन निर्वाचनमा चाहिँ एउटा के चाहिँ गर्नु पर्यो भने अब आम नेपाली जनताहरूले एउटा सही विचार बोकेको, एउटा सही सलामत एउटा वडालाई हाँक्न सक्ने, एउटा आफ्नो नगरलाई हाँक्न सक्ने जुन एउटा व्यक्तित्व चाहिँ चुन्नु पर्यो। त्यो एउटा कागजको खेस्रामा मात्रै कोरेर म यो गर्छु त्यो गर्छु भन्ने त्यो व्यक्तिलाई होइन, उसले व्यवहारमा उतार्न सक्ने जुन एउटा व्यवहारलाई जुन व्यक्तिलाई चुन्नु पर्यो। अहिले नेपालको सबैभन्दा ठुलो चुनौती भनेको रोजगार। त्यो रोजगारीलाई चाहिँ के कसरी चाहिँ समस्याको समाधान गर्न सकिन्छ होइन। अब त्यो यदि चाहियो भने त्यो रोजगारीको पनि भनौँ न एउटा समस्याको समाधान पक्कै गर्न सक्ने अवस्था देखिएको छ। त्यस्तो व्यक्तिलाई चाहिँ अलिकति सबै जनताले चाहिँ बुझेर चाहिँ त्यो जुन एउटा मतदान गरौँ होइन। अब जुन भइरहेको जुन एउटा आइरहेको नजिकै आइरहेको निर्वाचनलाई सबै अब नेपाली दाजुभाइ मिलेर यसलाई चाहिँ एकदमै यो सफलतापूर्वक सम्पन्न गरौँ भन्न चाहन्छु। धन्यवाद, हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्दै म पनि कार्यक्रमबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार। हस्त थ्याङ्क यू, धन्यवाद। मलाई पनि यहाँ आएर 2-4 शब्द राख्न दिनु मौका दिनुभयो। यो घटना विचार जुन एउटा यो कार्यक्रममा सम्पूर्ण टिमलाई चाहिँ मेरो आफ्नो हृदयको तर्फबाट म हृदयदेखि नै यो टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हस्त थ्याङ्क यू।